Hello and welcome back to my channel, guys. If you are new in this channel, then don't forget to subscribe my channel and also press the bell icon and subscribe this channel. र साथीहरु, आजको यस भिडियोमा हामी प्रॉफिट एन्ड लस बारे चर्चा गर्ने छौं। प्रॉफिट एन्ड लस बेसिकली यस लेसनमा अथवा यस च्याप्टरमा हामी बुझ्छौं भने यो प्रॉफिट भनेको चाहिँ कुनै पनि वस्तुलाई किनेको भन्दा बढीमा बेच्नुलाई नै हामीले प्रॉफिट भन्छौं। और यसलाई हामीले सजिलो भाषामा बुझ्दाखेरि चाहिँ हैन, जस्तै हाम्रो गोजामा बढी पैसा आउनु नै प्रॉफिट हो र हाम्रो गोजाबाट पैसा बढी जानु नै लस हो। र यो पैसा आउने र जाने त दुईटैमा हुन्छ। अब लस भनेको चाहिँ हामी बुझिसकेका छौं हैन, जस्तै हामीले किनेर त्यसलाई कममा बेच्नुलाई नै हामीले लस भन्छौं, त्यसलाई नै हामीले घाटा लाग्यो भन्छौं। अथवा सजिलो भाषामा धेरैजनाले भन्ने गर्छन्, जस्तै कि मैले एउटा साइकल 4000 मा किने र त्यसलाई 5000 मा बेचे भने के भन्छन्, ए तँलाई त फाइदा नै भएछ भन्नाले त्यसमा चाहिँ हामीलाई फाइदा भएछ। कति भएछ फाइदा? 1000 रुपैयाँ हो। त्यस्तै हामीले 5000 मा साइकल किनेर त्यसले हामीले 4000 मा बेच्यौं भने के हुन्छ त, हामीले 1000 रुपैयाँ लस हुन्छ, त्यसलाई नै घाटा भन्छ। र साथीहरु, मलाई आशा छ तपाईहरुले प्रॉफिट र लसलाई बुझिसक्नु भएको छ। र अब म विषयवस्तुतिर लाग्न चाहन्छु। प्रॉफिट एन्ड लस कसरी निकाल्ने त? यसमा हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने एसपी भनेको के हो छ? एसपी भनेको चाहिँ हाम्रो सेलिङ प्राइस। एसपी भनेको हाम्रो सेलिङ प्राइस हो। एन्ड सीपी भनेको के हो? हाम्रो कस्ट प्राइस भनेको। एसपी भनेको सेलिङ प्राइस र यो सीपी भनेको हाम्रो कस्ट प्राइस भन्नाले अब एसपी भनेको अब हामीले कुनै पनि वस्तु जस्तै किन्ने बेलामा जतिमा किन्छौं त्यो हाम्रो सीपी हुन्छ, कस्ट प्राइस। र त्यो वस्तुले हामीले कुनै पनि मूल्यमा एउटा फिक्स मूल्यमा बेच्यो भने त्यो हाम्रो सेलिङ प्राइस हुन्छ। र यही एसपी र सीपी को कम्बिनेसनले नै हामीले प्रॉफिट र लस को हामीले फर्मुला बनाउँछौं अथवा हामीले फर्मुला दिएको हुन्छ हाम्रो बुकमा। प्रॉफिट इक्वल्स टु एसपी माइनस सीपी। प्रॉफिट भनेको के हो त? एसपी माइनस सीपी भनेको बेचेको मूल्यबाट हामीले किनेको मूल्य घटायो भने हामीले के आउँछ त? प्रॉफिट आउँछ। र यसैमा हामीलाई एउटा अझै फर्मुला छ, लस इक्वल्स टु के हुन्छ त? एसपी माइनस सीपी। अब लस कसरी निकाल्ने? लस भनेको, सरी गाइज यहाँ मिस्टेक भएछ, सीपी माइनस एसपी। लसले हामीले कसरी निकाल्ने त? सीपी भनेको किनेको मूल्य, एसपी भनेको बेचेको मूल्य। लस भनेको हामीले किनेको भन्दा कममा बेच्नु नै लस हो। किनेको भन्दा हामीले यसमा कममा बेच्छौं र त्यसलाई हामीले लस भन्छौं। र त्यस्तै नै हामीले अब सीपी जतिमा किन्छौं त्यसबाट बेचेको मूल्य घटाउने भने के आउँछ? हाम्रो लस आउँछ। र कहिलेकाहीँ हामीलाई के सोधिदिन सक्छ भने हामीलाई प्रॉफिटलाई म पी लेख्छु, पी पर्सेन्ट सोध्छ भनेको चाहिँ हामीलाई प्रॉफिट पर्सेन्ट सोध्छ। प्रॉफिट पर्सेन्ट। अब प्रॉफिट हामीले कसरी निकाल्छौं? कुनै पनि नम्बर, कुनै पनि जस्तै प्रॉफिट र लस छ, कुनै पनि यस्तो कुनै पनि नम्बर वा कुनै पनि भ्यालुको यो प्रॉफिट अथवा लस जस्ता कुनै अरू अन्य भ्यालुहरुको पर्सेन्टमा निकाल्न भन्यो भने हामीले के गर्छौं?
जति हामीले भ्यालु दिएको हुन्छ वा जसको पर्सेन्ट सोधेको हुन्छ त्यसलाई हामीले डिभाइड बाई टोटल। अब टोटल भनेको हाम्रो प्रॉफिट र लसको पर्सेन्ट निकाल्दाखेरि हाम्रो टोटल अथवा मेन भ्यालु अथवा सेन्टर भ्यालु हामीले सीपीलाई मान्छौँ, किनभने किनेको र मूल्यबाट नै हाम्रो फाइदा र घाटा निर्धारण हुन्छ। यसमा हामीले एसपी को कुनै पनि भ्यालु हुँदैन। यसमा हामीले यो हाम्रो सीपीलाई नै मेन मान्नुपर्ने हुन्छ। त्यसैले हामीले प्रॉफिट बाई सीपी इन्टु 100% गर्छौँ। प्रॉफिट पर्सेन्टको फर्मुला के हुन्छ त? प्रॉफिट पर्सेन्ट इज इक्वल टु पी डिभाइड बाई सीपी इन्टु 100%। र त्यसै गरी हाम्रो लसले म एलले डिनोट गर्छु, एल पर्सेन्ट इक्वल्स टु अब प्रॉफिटको चाहिँ हैन प्रॉफिट पर्सेन्ट निकाल्नको लागि हामीले प्रॉफिट बाई सीपी इन्टु 100% गर्नुपर्छ भने अब लस पर्सेन्ट निकाल्न छ भने हामी के गर्छौँ त? लसलाई सीपीले डिभाइड गरेर इन्टु 100% गर्ने भनेको लस बाई सीपी इन्टु 100% गर्दाखेरि हाम्रो के आउँछ? लस पर्सेन्ट आउँछ। र यो प्रॉफिट एन्ड लस च्याप्टरमा हाम्रो बेसिकली हाम्रो कन्सेप्ट चाहिँ यही हो। प्रॉफिट एन्ड लस भनेको चाहिँ हैन घाटा र फाइदा। त्यसमा हामीले दुईटा मेन पोइन्ट छ, एसपी र सीपी, जो कि हामीले बुझिसकेका छौँ। र यसबाट हामीले के अब प्रॉफिट एन्ड लस पार्टको नामबाटै थाहा हुन्छ घाटा र नाफा भनेको। यसमा हामीले कि त घाटा सोध्छ कि त नाफा सोध्छ। र घाटा सोधेपर घाटा निकाल्ने र फाइदा सोधेपर फाइदा निकाल्ने। यो निकालिसकेपछि कहिलेकाहीँ हामीले सोध दिन सक्छ हामीलाई घाटा लाग्न त लाग्यो तर कति पर्सेन्ट घाटा लाग्यो। र त्यसै गरी अब फाइदामा के हुन्छ त? फाइदा त भयो तर कति पर्सेन्ट फाइदा भयो हो, त्यो निकाल्नको लागि हामीलाई प्रॉफिट पर्सेन्टको फर्मुला निकै नै आवश्यक हुन्छ। त्यसैले हामीले प्रॉफिट पर्सेन्टको यो फर्मुला बनाएका हौँ अथवा यो किताबमा दिएको हुन्छ। र हाम्रो बेसिकली प्रॉफिट एन्ड लसको कन्सेप्ट यति नै हो। र अब हामीले कन्सेप्ट चाहिँ बुझिसकेका छौँ। अब जस्तै हामीले कुनै पनि काम 50% सिकेर हुँदैन। त्यही भएर म्याथमा चाहिँ के हुन्छ भनेपछि 50% कन्सेप्ट एन्ड 50% आवर प्र्याक्टिस हुन्छ। भनेको 50% हामीले यो कन्सेप्ट बुझ्छौँ र हामीले यसमा कन्सेप्ट बुझिसकेका छौँ। प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी एन्ड लस इज इक्वल टु सीपी माइनस एसपी। अब हामीले यसलाई फर्मुला भने पनि भयो र यसले हामीले आफ्नो एउटा कन्सेप्ट भने पनि भयो। र अब हामी प्र्याक्टिस गर्छौँ। केही क्वेसनहरू प्र्याक्टिस गरिसकेपछि त्यो लामो समयसम्म हाम्रो माइन्डमा रहन्छ। र म अब तपाईहरूको लागि क्वेसन सल्युसन गर्छु। एउटा क्वेसन म तपाईहरुलाई सिम्पल बेसिक क्वेसन गर्छु। एउटा तपाईहरुलाई बेसिकदेखि स्टार्ट गरेर हामीले एडभान्स लेभलका क्वेसनहरू पनि गर्छौँ। र यसमा सीपी इज इक्वल टु रुपीज 250 दिएको छ भने एन्ड एसपी इज इक्वल टु रुपीज 275 दिएको छ र हामीलाई यस क्वेसनमा प्रॉफिट भन्नाले P इज इक्वल टु वाट? हामीले यसमा प्रॉफिट र यसैमा मैले तपाईहरुको लागि एन्ड P पर्सेन्ट भन्नाले के अघि नै भन्ने थियौँ हामीले P पर्सेन्ट भनेको प्रॉफिट पर्सेन्ट इक्वल्स टु वाट? हामीलाई सीपी दिएको छ, एसपी दिएको छ, हामीले प्रॉफिट पर्सेन्ट निकाल्ने यस क्वेसनमा निकाल्न भनेको छ। र कुनै पनि क्वेसन सल्भ गर्दा हामीले फर्स्टमा लेख्नु पर्छ त्यसैको तल लेख्ने SO
सोल्युसन यसैको तल सोल्युसन लेख्नु मेरो स्पेलिङ भएछ सोल्युसन सोल्युसन। अब हामीले यसमा बेसिकली के सोधेछ भने प्रॉफिट सोधेछ। प्रॉफिटको हामीलाई फर्मुला थाहै छ अथवा हामीले कन्सेप्ट बुझिसकेका छौँ र कन्सेप्ट बुझिसकेपछि हामीले गाह्रो हुने भयो त भएन। त्यसैले यहाँ लेख्ने हामीले प्रॉफिट इक्वल्स टु एसपी माइनस सीपी यो भइसक्यो इक्वल टु एसपी हाम्रो कति छ रुपीज लेख्न परेन 275 माइनस 250 भनेको कति हो त लास्टमा हामीले रुपीजमा दिनुपर्ने हुन्छ हाम्रो आन्सर 25 भनेपछि यस क्वेसनमा के भन्छ कुनै पनि मान्छेले एउटा सामान 250 मा किन्यो र त्यसलाई 275 मा बेच्यो र त्यो बेच्दाखेरि उसलाई कति रुपैयाँ घाटा लागेछ त उसलाई यसमा घाटा भएको छैन यसमा हामीलाई फाइदा भएको छ भनेको प्रॉफिट त्यसले रुपीज 275 मा बेच्दा त्यसलाई 25 रुपीज फाइदा भएको छ र अब हामीलाई यसलाई पर्सेन्टमा निकाल्नु पर्ने छ भनेको p पर्सेन्ट इक्वल्स टु हामीले फर्मुला के भनेको थियौँ त कुनै पनि भ्यालुको कुनै पनि नम्बरको त्यसको पर्सेन्टमा भ्यालु निकाल्दा फेरि त्यो भ्यालु बाइ टोटल इन्टु त्यो भ्यालुलाई हामीले टोटललाई डिभाइड गरेर इन्टु 100% गर्ने भने हाम्रो प्रॉफिट अथवा कुनै पनि भ्यालुको पर्सेन्टमा भ्यालु आउँछ र हामीले यहाँ प्रॉफिट पर्सेन्ट भनेपछि p डिभाइड बाइ सीपी इन्टु 100% इज इक्वल टु p भनेको हाम्रो कति आयो 25 डिभाइड बाइ सीपी कति छ 250 इन्टु 100%। अब हाम्रो यो 25 र यसलाई काट्न मिल्छ यहाँ हाम्रो आउँछ 25 10 जा 250 र यहाँ 10 बज्यो हैन त्यसपछि हामीले यहाँ बेसिक क्याल्कुलेसन पनि हाम्रो राम्रो हुनुपर्छ 10 इन्टु 100 गर्दा फेरि हाम्रो आउँछ 10 आइसकेपछि हामीले 100 यो चाहिँ हाम्रो तलको भन्नाले डिनोमिनेटरको पार्ट हो त्यसपछि यो 10 ले हामीले 100 लाई डिभाइड गर्नुपर्छ भनेको यहाँ त 1 बच्यो 25 अगाडि यो बाइमा छ भनेको डिभाइडमा र यो डिभाइडको फ्र्याक्सन वाला डिभाइड हामीले कसरी गर्छौं त माथिको अथवा नमिनेटरसँग डिभाइड हुन्छ र डिनोमिनेटरको डिनोमिनेटरसँग डिभाइड हुन्छ र हामीले यो डिभाइडमा भइसकेपछि हामीले तल र माथि काट्न पाइन्छ अथवा कुनैलाई एउटा नम्बरलाई हामीले कमन लिएर त्यससँग अर्को नम्बर काट्छ यसमा हामीले 25 लाई कमन लियौं 25 भन्छ 25 भनेको यहाँ 1 रह्यो 25 10 जा 250 भनेको 1/10 इन्टु 100% हो। अब हामीले यो 1 इन्टु 100 गर्दा कति हुन्छ त 100 त्यसपछि 100 लाई 10 ले डिभाइड गर्ने भने हाम्रो आउँछ 10% र हाम्रो यो क्वेशन सल्भ हुन्छ। त्यसपछि हामी अब एउटा लसको क्वेशन गर्छौं यो अझै हाम्रो एउटा बेसिक लेभलको क्वेशन हो। अब हामी यस्तै गर्दै जाँदा हामीले एडभान्स लेभलसम्म क्वेशन गर्ने छौं र यो बेसिकली 8 क्लासको फोकस गरेर यो भिडियो बनाइएको छ। हामीले यसमा लस निकाल्नु छ। अब हाम्रो क्वेशन यस प्रकार दिएको छ सीपी इज इक्वल टु रुपीज 520 and SP
इज इक्वल टू रुपीज एसपी हामीलाई एसपी इज इक्वल टू रुपीज कति दिएको छ त एसपी एसपी इज इक्वल टू 500 अब हामीले नम्बर हेर्दै हामीलाई थाहा हुन्छ जस्तै अब तपाईले 520 को कुनै पनि सामान किन्नुभयो र त्यो सामानले तपाईले 500 मा बेचेपछि के हुन्छ तपाईलाई 20 रुपैयाँ घाटा हुन्छ हामीले त्यस्तै हेर्दा बित्तिकै थाहा भयो र अब यसमा हामीले त्यही गर्नुपर्छ लस इज इक्वल टु सीपी माइनस एसपी भनेको हाम्रो आउँछ 20 यहाँ लेख्छु म लस हामीले यसको यो इजी भएर हामीले त्यतिकै क्याल्कुलेसनमा हाम्रो आयो त्यसैले म यसलाई डाइरेक्ट लेखिदिन्छु इज इक्वल टु 20 हामीले लस 20 रुपैयाँ भएको छ त्यसपछि एल पर्सेन्ट निकाल्ने यो पनि इजी छ तपाईहरुले बुझ्नुभएकै छ एल डिवाइड बाइ सीपी इन्टु 100%। अब हाम्रो एल कति दिएको छ त एल 20 डिवाइड बाइ सीपी 520 भनेको 520 इन्टु 1 इन्टु 100%। र हामीलाई यो डिवाइड गर्दा कति आउँछ 20 इन्टु 100 डिवाइड बाइ 520 यो गर्दा फेरि हाम्रो आउँछ 3.8% भनेको हाम्रो लस आइहाल्छ र लस आइसकेपछि यो त हाम्रो बेसिक लेभलको क्वेसन हो। अब हामीले केही एडभान्स लेभलका क्वेसनहरु अब हामी गर्नेछौँ जस्तै एउटा अझै म क्वेसन तपाईहरुको लागि गर्दिन चाहे जस्तै कुनै क्वेसनमा दियो तपाईलाई सीपी इज इक्वल टु रुपीज 100 त्यसपछि तपाईको दियो लस पर्सेन्ट त्यसपछि तपाईको दियो लस पर्सेन्ट इज इक्वल टु 10%। त्यसपछि हामीले के सोध्यो त एसपी इज इक्वल टु वाट। अब हामीले कुनै पनि क्वेसन सल्युसन गर्दाखेरि सल्युसन लेख्ने सल्भ गर्नु भन्दा पहिला सल्युसन लेख्ने सल्युसन लेखिसकेपछि अब हामीले यस्तो अवस्था आउँदा फेरि हामीले अब हाम्रो दिमागमा के चल्छ भने हामीले के को फर्मुला लाउने सीपी लाउने कि एसपी लाउने। अब यस्तो आइसकेपछि हामीले पहिला यो क्वेसन मध्ये जसको हाई भ्यालु अथवा जो यस क्वेसनमा मुख्य हुन्छ त्यसैको हामीले यसमा फर्मुला लगाउनुपर्छ भनेको यस क्वेसनमा हाम्रो मेन भनेको चाहिँ हुन्छ लस पर्सेन्ट। यसमा मेन छ हाम्रो लस पर्सेन्ट किनभने अब सीपी को फर्मुला त हामीले यहाँ अथवा हेरे छैन बनाउन त मिल्छ प्रॉफिट इज इक्वल टु सीपी माइनस एसपी भनेको सीपी इज इक्वल टु प्रॉफिट प्लस एसपी हुन्छ लस देखि। त्यसपछि हामीले अब यहाँ लस पर्सेन्ट भनेको छ भने हामीले यहाँ लस पर्सेन्टको फर्मुला लगाउने भनेपछि लस पर्सेन्ट इज इक्वल टु लस डिवाइड बाइ सीपी इन्टु 100%।
अब लस पर्सेन्ट हामीले कति दिएको छ 10% इजिकल टु लस हामीले दिएको छैन र लस नदिइसकेपछि हामीले के गर्ने त लसलाई हामीले ठुलो रूपमा लेख्ने भने लसको फर्मुला लेख्ने भन्नाले सिपी माइनस एसपी लेख्ने लसको फर्मुला यही हो र डिभाइड त छ हाम्रो डिभाइड बाई सिपी इन्टु 100%। अब हेर्नुहोस् है इजिकल टुमा भइसकेपछि हामीले इजिकल टु भन्दा अघि र इजिकल टु भन्दा पछिमा कुनै इक्वल भएमा हामीले काट्न मिल्छ र हामीले यसमा के गर्ने त 10% लाई यो 100% ले काट्ने 10% भन्दा 10% अब हामीले यहाँ लेख्ने 10% 100। अब यहाँ 1 बच्यो हामीले यस्तो इजिकल टु भन्दा यता केही भइसकेपछि हामीले यहाँ सधैँ यहाँ और लेखेर सल्भ गर्नुपर्छ। यसमा मेरो लेख्न मिलेन तर तपाईहरु लेखेर गर्नु होला। और इक्वल्स टु दिन और यहाँ 1 रह्यो। अब हामीले के गर्ने त यता त्यतिकै त लेख्न भएन 1 लेख्न भएन त्यही भएर हामीले सीपी को भ्यालु दिएको छ। यसमा सीपी को भ्यालु चाहिँ त 100 दिएको छ त्यसैले अब यहाँ बाइमा 100 आउँछ र यो डिभाइडमा भएको इजिकल टु भन्दा उता जाँदा के हुन्छ त हाम्रो मल्टिप्लाई को फर्ममा जान्छ भनेको यहाँ 1 छ 1 * 100 भनेको 100 हुन्छ 100 इक्वल्स टु सीपी कति छ सीपी 100 माइनस एसपी त दिएको छैन हामीले त्यही सोधेको छ इन्टु र यो मल्टिप्लाईमा भएको यो 10 केमा जान्छ डिभाइडमा जान्छ यहाँ लेख्ने हामीले डिभाइड बाइ 10 और लेख्ने औरलाई हामीले छुटाउनै हुँदैन। त्यसपछि 10 10 100 यहाँ हामीले डिभाइड गर्दा 10 आयो 10 इजिकल टु 100 माइनस एसपी र हामीले कुनै पनि इक्वेसनको बेलामा हामीले कुनै पनि भ्यालु निकाल्न छ भने त्यसलाई हामीले पोजिटिभमा राख्नुपर्छ र यसमा हाम्रो एसपी सोधेछ र एसपी हाम्रो केमा छ त नेगेटिभमा छ त्यसैले एसपी लाई इक्वल्स टु भन्दा अगाडि लेख्ने भन्नाले एसपी इजिकल टु यो 100 को 100 त्यसपछि हाम्रो 10 के छ त प्लस छ प्लस भएको उता जाँदा के हुन्छ माइनस हुन्छ माइनस 10 त्यसपछि हाम्रो के आउँछ त देयरफोर SP equals to रुपीज 90 हाम्रो SP कति आयो 90 आयो र यसरी नै हामीले यो गर्न सक्छौं। एकचोटी हामी आजको यो लेसनमा रिभाइज गर्छौं के हामी पढ्यौं। हामीले सुरुमा प्रॉफिट एन्ड लस को कन्सेप्ट बुझ्यौं र कन्सेप्टमा के रहेछ त प्रॉफिट इजिकल टु SP माइनस CP लस इजिकल टु CP माइनस SP र अब कुनै पनि चीज अथवा भ्यालु को हैन प्रॉफिट को अथवा लस को अथवा अन्य भ्यालुहरुको पर्सेन्टमा निकाल्दा फेरि त्यसको जतिको पर्सेन्ट निकाल्ने त्यसलाई डिभाइड गर्ने केले टोटलले डिभाइड गर्ने र 100% ले मल्टिप्लाई गर्ने र एमा प्रॉफिट को केसमा हामीले के गर्छौं त प्रॉफिट बाइ CP इन्टु 100% गर्छौं र लस को केसमा के गर्छौं त लस बाइ CP इन्टु 100% गर्छौं र हाम्रो प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट आउँछ। र हामीले यहाँ तीनटा क्वेशन्स पनि सल्भ गर्यौं र आज हाम्रो बेसिक प्रॉफिट एन्ड लस को हाम्रो यो नलेज बढिसकेको छ र तपाईले यो भिडियो जति बेर समय हेर्नुभयो यो तपाईको यो समय खेरा गएको छैन र हामीले समयले खेरा पाल्नु हुँदैन भन्दै आजको यस भिडियोमा यही नै अन्त्य गर्छु। यदि तपाई
यस च्यानलमा न्यू हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हामीले फेरि पनि यसै अन्तर्गत हाम्रो नेक्स्ट पार्ट आउनेछ। कृपया वेट गरिदिनु होला र यो भिडियोको मेहनतको लागि तपाईले कमेन्ट बक्समा आफ्नो छोटो मिठो केही शब्दहरू लेख्न सक्नुहुन्छ र भिडियोलाई लाइक गर्नुहोला र साथै बेल आइकनलाई प्रेस गरेर अवश्य